आज यो सुत्नु मैसँग आउँछ होला मासु त घटेर हड्डी हड्डी मात्र बाँकी भएको देख्छु बिचरा मारुति नसामा चाहिँ पर्नु हुँदैन होला नसा कहाँ हुन्छ बिरालोको मलाई थाहै हुँदैन यसो गरेर रगत तिमीहरूले यस्तो तान्दैनौ यसो गरेर तान्दैनौ बिरालोको रगत तान्छु मैले मान्छेको जस्तै त होला नि म अब इमोसनल सपोर्ट दिन आइहाल्छु ल ल ल मारुति त्यहाँ भने सक्यो सक्यो मारुति सक्यो सानो बच्चालाई यसरी हल्लाङ गर्दै अरू बेला भएको टोकेर हाम्न खाइहाल्छौ नि अब नसके बेला त ऊ मात्रै गर्ने हो पछाडि हेर्दा पनि त्यो त मुसा पो छ त त्यसले खास गर्नु बाबे म पैसा लानु बिर्सिन्छु भनेर फोनमा पैसा राखेँ कि फोनै लानु बिर्सिन्छु के काम लाग्यो त त्यो आया